नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले राजमा मसला अथवा राजमा करीको रेसिपी लिएर आएको छु। आउनु सँगै मिलेर सुरु गरौँ यो कसरी बन्छ भनेर। मैले यहाँ राजमा लिएको छु। राजमालाई चाहिँ मैले एक रातभरि पानीमा भिजाएको छु। हजुरहरूले कम्तीमा पनि 6-7 घन्टा राजमालाई भिजाउनु पर्दछ। राम्रोसँग भिजेको राजमाको करी निकै राम्रो हुन्छ। हामीले राजमालाई चाहिँ एउटा कुकरमा राखेर करिब 2 देखि 3 सिटी सानो आगोमा पकाउनु पर्दछ। यदि हामीले ठुलो आगोमा पकायौँ भने नपाक्न पनि सक्छ। अब यसमा हामीले बेसार राख्नुपर्छ। मैले आधी चम्चा बेसार राखेँ। त्यस्तै आधी चम्चा काश्मिरी मिर्च पाउडर पनि राखेको छु र नुन पनि आधी चम्चा राखेको छु। त्यस्तै 2वटा सानो तेजपत्ता र 1 चम्चा मैले तेल पनि राखेँ र राजमा बराबर हामीले यसमा पानी पनि राखेर यसलाई हामीले सानो आगोमा करिब 2 देखि 3 सिटी हामीले पकाउनु पर्दछ। यदि हामीले ठुलो आगो लगाएर 2-3 सिटीमा चाहिँ राजमा नपाक्न सक्छ, त्यसैले यसलाई हामीले सानो आगोमा पकाउनु पर्दछ। यता राजमा पाक्दै गर्छ, हामीलाई आवश्यक अरू सामग्री तयारी गरौँ। मैले यहाँ एउटा प्याज लिएको छु। प्याजलाई चाहिँ मैले स्लाइस काटेँ। यदि हजुरहरूले चाहनुहुन्छ भने प्याजलाई हामीले चप गर्न पनि सक्छौँ र जुलियन गर्न पनि हामीले सकिन्छ। त्यस्तै हामीलाई अदुवाको आवश्यक पर्छ। मैले यहाँ एउटा सानो टुक्रा अदुवा पनि लिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। अदुवालाई पनि मैले चप गर्नेछु। हजुरहरूले चप गर्न पनि सक्नुहुन्छ, जुलियन त्यत्तिकै राख्न पनि सक्नुहुन्छ। जुलियन गरेर मैले चाहिँ यहाँ चप नै गरेर लिएको छु। त्यस्तै 6-7 पिस मैले लसुन पनि छिलेर लिएको छु। लसुनलाई पनि मैले चप गरेँ। हजुरहरूले लसुनलाई त्यत्तिकै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ चप गरेरै लिएको छु। त्यस्तै हामीलाई टमाटरको पनि आवश्यक पर्छ। मैले यहाँ 1 पिस मात्र टमाटर लिएको छु। हजुरहरूले चाहनुहुन्छ भने 2-3 पिस टमाटर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 पिस मात्र लिएँ। यदि हजुरहरूसँग टमेटो प्युरी उपलब्ध छ भने टमेटो प्युरी पनि एड गर्न सक्नुहुन्छ। हामीलाई धनिया पनि चाहिन्छ। मैले एउटा धनिया यसमा काटेर लिएको छु। धनियालाई पनि मैले फाइन चप गर्नेछु। हाम्रो कुनै पनि करीमा धनियाको चाहिँ निकै महत्त्वपूर्ण भूमिका हुन्छ। सजावटदेखि लिएर यसको फ्लेभर निकै महत्त्वपूर्ण हुन्छ करीमा। लगभग मैले सबै काटेर रेडी गरिसकेको छु। टमाटर, अदुवा, लसुन र प्याज र धनिया पनि चप गरेर लिइसकेको छु। अब भने मैले एउटा कराई बसालेर यसमा घिउ राखेको छु। हजुरहरूले घिउको ठाउँमा तेल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2-3 चम्चा घिउ लिएको छु। घिउ तातिसकेपछि हामीले जिराको दाना यसमा पुर्याउनु पर्दछ। मैले जिराको दाना र सुकेको 2वटा खुर्सानी यसमा राखेर पुर्याएको छु। त्यस्तै मैले आधी चम्चा सानो चम्चाको आधी चम्चा हिङ पाउडर पनि यसमा राखेर पुर्याएँ र अघि काटिराखेको अदुवा, लसुन र प्याजलाई मैले यसमा राखेको छु र थोरै आधी चम्चा जति मैले यसमा नुन पनि एड गरेको छु। नुनले चाहिँ हाम्रो अदुवा लसुन चाँडै गल्ने र पिँधमा पनि नटाँसिने भएको हुनाले मैले सुरुमै यसमा नुन हालेर एड गरेको छु। हामीले गोल्डन ब्राउन कलर आउने गरेर यो प्याजलाई फ्राई गर्नुपर्दछ। त्यस्तै मैले 1 चम्चा जति अदुवा लसुनको पेस्ट यसमा राखेको छु। यसलाई करिब हामीले 2 मिनट जति फ्राई गर्नुपर्दछ। त्यस्तै मैले बेसार राखेँ आधी चम्चा र आधी चम्चा काश्मिरी रेड चिल्ली पाउडर पनि मैले यसमा राखेको छु। अघि चप गरिराखेको टमाटर यसमा हामीले राख्नुपर्दछ र हामीले टमाटरलाई चाहिँ नरम हुने गरेर भुट्नुपर्छ। थोरै मैले यसमा आधी चम्चा जति नुन र आधी चम्चा मैले यसमा करी पाउडर, 1 चम्चा मैले जिरा धनियाको पाउडर, आधी चम्चा गरम मसला, आधी चम्चा सुकेको खुर्सानीको पाउडर यसमा राखेको छु। हामीले मसलालाई चाहिँ सानो आगोमा करिब 1 मिनट जति भुट्नु पर्दछ र यसमा हामीले थोरै पानी राखेर मसलालाई राम्रोसँग पकाउनु पर्छ। मसलालाई एकछिन हामीले छोपेर करिब 5-7 मिनट पकाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा हामीले अघि बोइल गरिराखेको राजमालाई एड गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा राम्रोसँग पाकेको छ। बोइल गरिराखेको राजमालाई अब हामीले यसमा सबै एड गर्छौँ र यसलाई हामीले सानो आगोमा लतक्क हुने गरेर चलाउनु पर्दछ। यसलाई सानो आगोमा हामीले चलाइ नरम बनाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा कति लतक्क परिसकेको छ। यसलाई अझ हामीले पकाउनु पर्दछ।
र हजुरहरूसँग बटर छ भने यसमा बटर एड गर्न सक्नुहुन्छ र उपलब्ध छ भने क्रिम पनि एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ बटर र क्रिम एड गरेको छु। त्यस्तो अघि चप गरिराखेको धनियाँ हामीले यसमा एड गर्नुपर्दछ। यदि हजुरहरूसँग कसुरी मेथी छ भने कसुरी मेथी पनि एड गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा लगभग हाम्रो पाकिसकेको छ। हामीले राजमालाई पकाउँदा चाहिँ धेरै कुरामा ध्यान दिनु पर्दैन, 2-3टा कुरामा ध्यान दिनु पर्दछ। एउटा भनेको राजमा राम्रोसँग कुकरमा हामीले गलाउनु पर्दछ र दोस्रो भनेको हामीले राजमालाई घोटेर नरम बनाउनु पर्दछ। यदि 2टा कुरामा ध्यान दिने र मसला हामीले मिलाएर हाल्यौँ भने राजमा निकै स्वादिष्ट बन्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा निकै स्वादिष्ट बनेर तयार भएको छ। हजुरहरूले यो रेसिपी हेरिसकेपछि यस्तै राजमा सजिलै घरमा बनाउन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। होटल तथा रेस्टुरेन्ट र पार्टी प्यालेसको भन्दा स्वादिष्ट राजमा हामीले सजिलै घरमा बनाउन सक्दछौँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर अवश्य आउनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।